नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, विश्व राजनीति तरङ्गित अवस्थामा पुगेको छ। पछिल्लो पटक रुसले युक्रेनमाथि आक्रमण गरिसकेको अवस्थाले आज विश्व राजनीति र विश्व अर्थतन्त्र अब कता जान्छ भन्न सकिने अवस्था छैन। यो विश्व राजनीतिमै चिन्ताको विषय बनेको छ र विश्व अर्थतन्त्र पनि जोखिममा रहेको छ। युरोपको 40% इन्धनको हिस्सा रुसबाट आपूर्ति हुने गरेको छ। त्यसगरी युक्रेनमा जसरी आक्रमण भएको छ, यो आक्रमणले विश्व अर्थतन्त्रमा इन्धन, खाने तेल लगायतका वस्तुहरूको मूल्य बढ्न सक्ने अनुमान गरिएको छ, अभाव हुन सक्ने अनुमान गरेको छ। त्यसो त विश्व राजनीतिमा आज अमेरिका, रुस, चीन जसरी ग्लोबल पावरको रूपमा अगाडि बढिरहेका छन्, ती देशहरूसँग जोडिएका, छिमेकमा जोडिएका र ती देशहरूसँग आश्रित मुलुकहरूको पनि विभिन्न तरङ्गबाट, कोणबाट व्याख्या गर्न थालिएको छ। र नेपालको भू राजनीतिक अवस्था पनि आज जटिल अवस्थामा छ। यो जगजाहेरै भएको छ कि अमेरिकी सहयोग परियोजना पारित गर्ने नगर्ने भन्ने विषयले नेपालको राजनीति पनि तरङ्गित भएको छ। विश्व राजनीतिमा आज अमेरिका, चीन जसरी एउटा शक्तिशाली राष्ट्रहरूको रूपमा उदाएको अवस्था छ भने ती देशहरूको व्यापारिक अवस्थालाई पनि विभिन्न कोणबाट, व्यापारिक द्वन्द्व, व्यापारिक साझेदारीलाई पनि विभिन्न कोणबाट हेरिएको छ र त्यसबाट नेपालको अर्थतन्त्र, नेपालको राजनीतिमा कस्तो प्रभाव पर्न सक्छ र त्यो अब आज चिन्ताको विषय रहेको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अर्थविद डाक्टर रमेश पौडेल हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँलाई कस्तो छ? हजुर ठिकै सर। यहाँ विशेष गरेर अर्थशास्त्रका प्राध्यापक, सहप्राध्यापक, अहिले प्राध्यापकै भन्नुहुन्छ, सहप्राध्यापक होइन? हजुर। प्राध्यापकको रूपमा, अर्थशास्त्रीको रूपमा, अर्थविद विश्लेषकको रूपमा तपाईँले कलम पनि चलाउँदै आउनुभएको छ। जसरी आज रुसले युक्रेनमाथि हमला गरिसकेपछि विश्व एउटा आर्थिक मन्दीको पनि चपेटामा पर्न सक्ने, जोखिममा पर्न सक्ने अनुमानहरू गर्न थालेको छ। हामी पनि अहिले भू राजनीतिक अवस्थामा बिथोलिएको अवस्था छ। यो प्रसङ्ग हामीले उठाउनै पर्ने हुन्छ। ठिक छ। यो अवस्थालाई कसरी तपाईँको विश्लेषण गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। प्रश्न लामो छ तर म उत्तर सकेसम्म छोटो दिने प्रयत्न गर्नेछु। तपाईँले नै भूमिका भाल्नु भएको छ। अहिले खास गरी रसियाले युक्रेनमाथि गरेको आक्रमणबाट दुईवटा कुरा क्लियर छ। एउटा के छ भने लामो समयदेखि झन्डै यो अब यो विश्वको शक्ति सन्तुलन अथवा विश्वको शक्ति भनेर चिनिने हार्ड पावरबाट सफ्ट पावरमा डाइभर्ट भएको हो कि त्यो भनेको व्यापार मात्रै अबको दुनियाँमा शक्ति सन्तुलनको मेजर एउटा माध्यम बन्छ कि भन्ने आश थियो धेरै इन्टेलेक्चुअल जगतहरूलाई। अनफर्चुनेटली रसियाले गएर फेरि बमबार्ड गरिसकेपछि फेरि हार्ड पावरको कुरो हुन थालेको छ। एउटा पहिलो कारण। दोस्रो चाहिँ इम्पोर्टेन्ट एक्सपेक्ट के छ भन्दाखेरि कोभिडले दुनियाँको अर्थतन्त्र थला परेको छ। व्यापारले एउटा नयाँ प्याराडाइम सिफ्ट खोजिरहेको बेला छ। त्यस्तो बेलामा फेरि अब लडाइँको कुराहरू परिचर्चा गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा हामी हिजोभन्दा, अस्तिभन्दा वा एक वर्ष अगाडिभन्दा हामी यो बिचमा पनि धेरै हिसाबले एउटा ग्लोबल दुनियाँसँग इन्टिग्रेटेड भएका छौँ। त्यो हिसाबले हिजो एउटा वार हुँदाखेरि तिनीहरू देश मात्रै बढी इन्भल्भ हुन्थे, हामीलाई त्यसको असर एकदम कम पर्थ्यो। जब हाम्रो एउटा विश्वसँग एकाकार हुने प्रक्रिया चाहिँ छिटो गतिमा बढिरहेको छ, त्यो गतिको कारणले गर्दा विश्वको जुनसुकै कुनामा जस्तासुकै अप्ठ्यारो आयो भने पनि त्यसले प्रत्यक्ष वा परोक्ष रूपमा हामीलाई सफ्ट पावर मार्फत हामीलाई असर चाहिँ गर्छ। प्रत्यक्ष लडाइँ अहिले रसिया र युक्रेनको बिचमा भए पनि नेपालमा पनि त्यसका केही बाछिटाहरू आउनेवाला छन्, जुन तपाईँले पनि प्रसङ्ग चलाउनु भयो। त्यसका पछि प्रसङ्ग हामी जानेछौँ। तर अहिले मूलतः हार्ड पावर, सफ्ट पावरबाट फेरि ब्याक टु हार्ड पावरमा गएको एउटा परिवेश, अर्थतन्त्र थला परेका विश्वका धेरै देशहरूको अवस्था परिवेशमा फेरि यो लडाइँको टन्टा होइन, को कता के हुने हो। अहिलेसम्म त बरु वान वे खालको लडाइँ जस्तै भएको छ। भोलि आउन त्यसमा अमेरिका मिसियो वा अरू शक्ति सन्तुलनमा प्रमुख हिस्सेदार राष्ट्रहरू सहभागी भयो भने त्यसको कति लामो समयसम्म प्रभाव रहन्छ, त्यसको सेभरिटी अफ इन्डेक्स कतिसम्म माथि जान्छ भन्ने कुरा त्रासको विषय चाहिँ बनेको छ। यहाँले भन्नुभएको थियो युक्रेनको माथि हमला भएको जुन अवस्थामा अमेरिका मिसियो, अमेरिका पनि सहभागी भयो भने अवस्था के हुन्छ? अन्य देशहरू पनि युद्ध लामो हुन्छ। युद्ध लामो हुँदा हामी झन् अप्ठ्यारो स्वाभाविक पर्छौँ। त्यसका अरू जुन आर्थिक पाटाहरूका बाछिटाहरू, नकारात्मक प्रभावहरू हाम्रो अर्थतन्त्रमा पस्ने छन्। त्यसको बारेमा हामी प्रसङ्गवश जाउँ वा मैले अहिले व्याख्या गरेँ। हजुर, आर्थिक पाटाको बाछिटाहरू भन्नुभयो, तपाईँले त्यसको एनालाइसिस पनि गर्नुभएको छ होइन? तपाईँसँग केही आँकडाहरू पनि छन्।
अब यसरी हेर्दाखेरि चाहिँ के छ भने अहिले हामी कहाँमा पर्ने प्रमुख प्रभाव चाहिँ युक्रेनबाट भन्दा पनि बढी रसियाबाट प्रभाव पर्ने देखिन्छ अहिलेको अवस्थामा आजको मितिमा उम्बिएर भन्दाखेरि। किन भन्दाखेरि हामीसँग करिब करिब 15 अरब बराबरको युक्रेनबाट तेलजन्य पदार्थहरू इम्पोर्ट भएको छ, आयात भएको छ। हाम्रो व्यापार, हाम्रो निर्यात चाहिँ खासै त्यहाँ छैन, 14-15 लाखको हाराहारी पछिल्लो तथ्याङ्क एउटा। र त्यसमध्ये पनि युक्रेनसँगको हाम्रो व्यापार बढ्दो छ एकदमै। योभन्दा 6 महिना अगाडिको भन्दा 6 महिना पछाडिको सिनारियो चाहिँ हाम्रो लागि अब एउटा युक्रेन महत्त्वपूर्ण एउटा साझेदारको रूपमा टप 15-20 भित्र पर्ने त होइन, तर एउटा महत्त्वपूर्ण साझेदारको रूपमा ग्रोइङ ट्रेडको हिसाबले चाहिँ देखिन्छ एउटा। तर रसिया के त भन्दाखेरि युक्रेन आफै पनि अब युरोपको सेकेन्ड लार्जेस्ट कन्ट्री हो एउटा, होइन? रसिया फर्स्ट हो। अब रसिया चाहिँ के हो भन्दाखेरि ग्लोबल ट्रेडमा पेट्रोलियम प्रोडक्ट्सको झन्डै 12% पेट्रोलियम प्रोडक्ट सप्लाई गर्ने राष्ट्र हो। 11-12% को हाराहारीमा विश्वमा जति पनि पेट्रोलियम प्रोडक्टहरू खपत हुन्छ त्यो रसियाबाट इम्पोर्ट गरेर खपत हुन्छ भनेपछि त्यसको हिस्सा त हामीसँग केही आउँछ नि। त्यो तेलको प्रभाव चाहिँ पेट्रोलियम प्रोडक्ट्स भोलि अब रसियाको इन्भल्भमेन्ट धेरै भयो, रसिया फुल फ्लेज युद्धमा जाने स्थिति बन्यो भने ग्लोबल पेट्रोलियम प्रोडक्ट्सको सप्लाईमा त्यसले इफेक्ट गर्छ र पेट्रोलियम प्रोडक्टको मूल्य स्वाटै बढ्नेवाला छ। र पेट्रोलियम प्रोडक्ट एउटा वस्तु होइन, त्यो हामीले झट्ट हेर्दा पेट्रोल, डिजेल, एलपी ग्यास जस्ता कुराहरू मात्रै हो कि भन्ने लाग्छ, तर त्यो होइन। यसको मल्टिप्लायर इफेक्ट चाहिँ इकोनोमीमा हुन्छ। किनकि अहिले जति पनि ढुवानीका साधनहरू हामीसँग छन्, यातायातका व्यवस्थाका साधनहरू छन्, त्यसको 90% भन्दा बढी पेट्रोलियम प्रोडक्टबाट सञ्चालित छन्। र इम्पोर्टेड कारहरूको हिसाब गर्दा हामीसँग लेस देन 5% मात्रै इलेक्ट्रिक भेहिकलहरू छन्। भनेपछि धेरै डिजेल, पेट्रोलबाटै चल्ने त्यस्तो इन्धन प्रयोग गरेर चल्ने सवारी साधन पनि छ। र जे पनि सामान हामीले एक ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्छौँ सबै चाहिँ त्यो चाहिँ त्यही पेट्रोलियम प्रोडक्ट्सको मार्फत नै हुने हुन्छ। त्यसले गर्दा यसको मल्टिप्लायर इफेक्ट चाहिँ धेरै ठाउँ हुन्छ। त्यसको मूल्य मात्रै बढ्दैन, त्यसको मूल्य सँगसँगै हाम्रो वस्तुहरूको अथवा के भन्छ त्यसलाई सामानहरूको मूल्य पनि बढ्ने छ, जसले गर्दा खाद्यान्नको एउटा मूल्य वृद्धि पनि हुन सक्ला। अरू इम्पोर्टेड गुड्सहरूको त मूल्य वृद्धि बढ्ने नै भयो। त्यसले गर्दा हाम्रो एउटा मुद्रास्फीतिमा ठुलो प्रेसर पर्ने सम्भावना छ। म्हणजे मूल्य वृद्धि झन् बढ्न सक्छ, मूल्य वृद्धि एकदम पेट्रोलियम पदार्थको मूल्य बढ्न सक्छ, त्यसले धेरै ठाउँ हान्न सक्छ एउटा। र मूल्य वृद्धि बढ्नु भन्दा साथ हामी त अहिले इम्पोर्ट बेसी इकोनोमी हो, हामीले आयातबाट हाम्रो अर्थतन्त्र चलाइरहेको अवस्था छ। र यो अवस्थामा हाम्रो सञ्चित विदेशी मुद्राको ठुलो हिस्सा फेरि बाहिरिनु पर्ने छ, जसले गर्दा अर्थतन्त्रमा थप प्रेसर पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, चुनौतीपूर्ण छ। अब यसलाई हामीले आन्तरिक ढङ्गबाट म्यानेज गरेर सञ्चित विदेशी मुद्रा झन् खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। किनकि हामीले अरू सबै आयात नगरौँ ल भने पनि हामी पेट्रोलियम प्रोडक्ट्स आयात नगरी त बच्न सक्दैनौँ। हाम्रा उद्योग धन्दा कल कारखाना केही पनि चल्न सक्दैन, उनीहरूको लागि पनि अनिवार्य छ। जस्तो रुस र युक्रेन बिचको हमला अझ बढ्दै गयो, यहाँले यहाँकै भाषामा है, रुस पूर्ण रूपमा युद्धमा होमियो, अमेरिका पनि मिसियो भने यसका खाडी मुलुकहरूमा अथवा युरोपमा पनि आज नेपाली विद्यार्थीहरू, नेपाली श्रमिक, होइन, मजदुरहरू जे भनौँ, होइन, कामको लागि जानुभएको छ। र ती युवाहरूले पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलायमान बनेको छ, जहाँ चाहिँ रेमिटेन्सको हिस्सा पनि घट्दो अवस्थामा छ। यो प्रसङ्गलाई पनि जोड्नुहुन्छ? एकदमै। यसमा चाहिँ के छ भन्दाखेरि मैले आजको अवस्थामा हेर्दाखेरि युक्रेन र रसिया मात्रै हो भन्ने हिसाबले मैले यो कुराहरू गरेँ। अब भोलिका दिनमा युएसए त्यहाँ मिसिने कुरा होला, नाटोको होइन मेम्बर कन्ट्रीहरू त्यहाँ मिसिने कुराहरू होला, वा अरू शक्ति सन्तुलनमा प्रमुख हिस्सेदार राख्ने राष्ट्रहरू चीन वा भारत वा अरू साउदर्न वा नर्थन अमेरिकन कन्ट्रीहरूको एउटा आफ्नो भर्डिक्ट आउने होला। आज त हामीले रसियाले युक्रेनलाई आक्रमण गर्नु गलत हो भनेर हामी एकपक्षीय रूपमा मजाले भन्न सकेका छौँ, किनकि त्यहाँ अन्याय रसियाले युक्रेनलाई गरेका छ। भोलि अरू कन्ट्रीहरू त्यहाँ मिसिँदा बित्तिकै हामीले त्यो बोल्ने कुरा पनि गाह्रो होला, किनकि हाम्रो असंलग्न परराष्ट्र नीति हो। अहिले त एकपक्षीय अन्याय भएको हुनाले बोल्न सजिलो भयो। भोलि बिहान जब दुईवटा राष्ट्रहरू हाम्रो छिमेकीहरू नै दुईतिर बाँडेर जाने स्थिति फर इक्जाम्पल बन्यो भने हामी के गर्ने? त्यो हाम्रो इकोनोमिक डिप्लोमेसीमा, टोटल इन्टरनेसनल डिप्लोमेसीमा पनि त्यसले एक खालको अप्ठ्यारो परिस्थिति सिर्जना गर्नेवाला छ एउटा। दोस्रो चाहिँ अब जब युद्धको कुराहरू हुँदा बित्तिकै यसले ग्लोबल सक चाहिँ इकोनोमीमा ल्याउँछ नै। चाहे त मैले दुईवटा राष्ट्रको कुरा, एउटा सामान्य एउटा आइसोलेटेड टु कन्ट्रीको लडाइँ हुनेवाला छैन यहाँ। जब लडाइँ हुने स्थिति बन्यो भने यो ग्लोबल यही बाहनामा अब तेस्रो विश्वयुद्ध हुने खतराको पनि सम्भावना देखिन्छ। त्यो सेभरिटीमा अहिले नपुग्ला, किनकि अरू राष्ट्रहरू मेच्योर छन् भन्ने लाग्छ मलाई। तर आणविक शक्तिको अलिकति भनौँ न दादागिरी गर्ने हिसाबले कुनै राष्ट्र प्रस्तुत भइदियो भने यो एउटा फ्राजाइल स्टेजमा हामी चाहिँ पुग्छौँ। त्यसको असर कहाँ पर्छ भन्दाखेरि
विदेशका जहाँ जहाँ अलि धेरै वर्ल्डमा इन्टिग्रेटेड भएका कन्ट्रीहरू छन्, जहाँ उत्पादनका हबहरू छन्, खास गरी मलेसियाको पेनाङ, मलेसिया भन्नु अथवा अरेबियन वर्ल्डभित्र पेट्रोलियम प्रोडक्ट्सको सन्दर्भमा त्यो एरिया भन्नु, रसिया आफै वा अब एक हिसाबले चाइना वा होइन युरोपको एउटा मेजर एउटा महँगो वस्तुहरू उत्पादन हुने ठाउँहरू, यी सबै ठाउँहरूमा उत्पादनमा एउटा भ्यालु चेन नै डिस्टर्ब हुने स्थिति बन्यो भने त्यसले हाम्रो रेमिटेन्समा पनि डाइरेक्ट इम्प्याक्ट चाहिँ पार्छ, किनकि मान्छेहरू काम नपाएर फेरि फर्किने अवस्था आउँछ। आजै भनौँ न तपाईँले युक्रेनबाट हाम्रो 200 जना नेपालीहरू त्यहाँ बिताडा परेको अवस्था छ, त्यसले पनि सरकारलाई कसरी ती मान्छेहरूलाई नेपालमा ल्याउने, कसरी रेस्क्यु गर्ने भन्ने कुराको एउटा चासो चाहिँ एउटा प्रेसर चाहिँ क्रिएट गरिसकेको छ। भोलि यसको सेभरिटी अन्त पनि फैलिँदै गयो भने स्वाभाविक छ हामीलाई चाहिँ मान्छे आफ्नो नागरिकलाई सुरक्षा गर्ने कुरामा मात्रै ठुलो रकम खर्चुन गर्नुपर्ने स्थिति पनि आउन सक्छ। तर अहिले नै त्यो स्थिति पुग्यो भन्न खोजेको चाहिँ होइन। आज चीन पनि एउटा भनौँ शक्तिशाली आर्थिक मुलुकको रूपमा अगाडि बढेको छ होइन, इकोनोमिक पावरको रूपमा उदाइरहेको छ, भारत पनि सँगै छ, हामी बिचमा छौँ होइन। आज चीन पनि चुप लाग्दैन भन्ने अवस्थाहरू देखिएको अवस्था पनि छ नि त ग्लोबल पावरमा, जहाँ चाहिँ रसिया र युक्रेन बिचको युद्धमा जहाँ अमेरिका जोडिएको छ। अब यसमा चाहिँ यसो छ, अब अहिले इकोनोमिक हिसाबले गर्दा त अब अमेरिका सुपर पावर पहिलो, चीन सेकेन्ड सुपर पावर दोस्रो होइन। अब हामी चाहिँ अब टप 10 कन्ट्रीकै वरिपरि छौँ यहाँ, चाहे तपाईँ इन्डियाको कुरा गर्नुहोस्, अलि पर जानुहोस् होइन। हाम्रो ट्रेडको हिसाबले जर्मन, त्यसपछि गएर युके, त्यसपछि गएर क्यानाडा, युएसए, यी सबै चाहिँ हाम्रो ट्रेड यी कन्ट्रीहरूसँग धेरै हुनेवाला छ भोलिका दिनमा पनि। एउटा पपुलेसनको हिसाबले पनि हामी एकदम लार्जेस्ट मार्केटको बिचमा छौँ, चाहे तपाईँ इन्डिया भन्नुहोस् चाहे चाइना भन्नुहोस्। मोस्ट लाइकली अहिलेसम्मको सिनारीमा हिजो मैले यसरी ढङ्गले त डिप्लोमेटिकल्ली मैले बोल्न चाहिँ खोजेको होइन, त हिजोका दिनमा रसिया र इन्डियासँगको टाइअप एक खालको थियो। तपाईँले शीत युद्धको बेला हेर्नुभयो भने रसिया र युएसएसआर भनौँ त्यति बेला सोभियत सङ्घ र भारतको बिचमा एक खालको समझदारी भएर डिप्लोमेटिक फोरमहरूमा सँगै जसो सहभागी भएको देखिन्थ्यो। मैले हिजो एउटा कहाँ न्युज पेपरमा पढेको थिएँ, अब खास गरी यो युद्धको सन्दर्भमा युक्रेनमा अट्याक गरिसकेपछि रसियाको प्रेसिडेन्ट होइन र चाइनाको प्रेसिडेन्ट बिच एक खालको लामै वार्तालाप भएको छ भन्ने कुरा पनि न्युज मिडियाहरूले भनेको छ। त्यो हिसाबले गर्दाखेरि हाम्रा छिमेकीहरू नै कता कता लाग्ने हुन् भन्ने कुराको एउटा त्यो स्थिति नआओस्, अहिले सकेसम्म सजिलो हिसाबले यो टुङ्गियोस् होइन। तर अब त्यो स्थिति आयो भने हामी बढी संवेदनशील बन्नुपर्ने अवस्था चाहिँ छ, किनकि हाम्रो जियोग्राफिकल लोकेसन इट्सेल्फ पनि के छ भन्दाखेरि एउटा कुरा सजिलोसँग बोलेर अनि धार्जे भएर बस्ने खालको छैन। भनेपछि हामी यसै पनि संवेदनशील अवस्थामा छौँ र पछिल्ला घटनाक्रमहरूले हामी कहाँ त्यो देखाएको पनि छ कि अमेरिकी सहयोग परियोजना MCCको जुन जटिलता आज संसदमा सडकमा पोखिएको छ होइन, आक्रोश पनि बढिरहेको छ। अमेरिका र यही विषयमा चीन आम्ने सामने नेपालको मामिलामा भइरहेको अवस्था छ। यो घटनालाई कसरी लिनुहुन्छ? अब यसमा दुईवटा कुरा हो महत्त्वपूर्ण जस्तो लाग्छ। एउटा त जसरी यो MCC प्रोजेक्टलाई मिलेनियम च्यालेन्ज प्रोजेक्टलाई हामीले भन्नाले समग्र नेपालले ह्यान्डल गर्यो, यो बेठिक छ। मेरो आफ्नो भर्डिक्ट हेर्नुहुन्छ भने यो ल्याउनै पर्थ्यो भने पनि यति भद्र गरेर ल्याउनु पर्थेन, नल्याउनै पर्थ्यो भने पनि यति विवाद गरेर शक्ति राष्ट्रहरूलाई समेत यो वा त्यो ढङ्गले बोल्न पर्ने स्थिति सिर्जना गर्नुपर्ने जरुरी थिएन। एउटा प्रोजेक्ट हो, त्यसलाई हामीले ल्याउने वा नल्याउने कुराले ठुलो त्यत्रो महत्त्व राख्थेन हिजोका दिनमा पनि होइन। तर त्यो निर्णय प्रक्रियामा यसरी बिथो लियो कि आज चल्नुपर्ने बहस हिजो त्यो प्रोजेक्टको इनिसियल फेजमा सिग्नेचर गर्नुपर्ने बेलामा जे बोल्नु पर्थ्यो ती कुराहरू आज बल्ल मन्थन हुँदैछन्। यो दुर्भाग्य हो। यो मैले यो पक्ष वा त्यो पक्षको कुरा गरेको छैन। तर जेसुकै भए पनि यसले चाहिँ के कुराको सङ्केत गर्छ भन्दाखेरि हामी डिप्लोमेटिक सेक्टरमा हामी मेच्योर बन्न सकेका छैनौँ भन्ने चाहिँ प्रश्न देखिन्छ। भनेपछि हामी जोखिममा पनि छौँ, धेरै हिसाबले जोखिममा छौँ, किनकि हाम्रो देशप्रति शक्ति राष्ट्रहरूको चासो हुने कुरो त राम्रो हो, बढी चासो भयो, कतिपय हिसाबले बढी चासो पनि भयो होला। त्यसलाई कुन मात्रामा सन्तुलन गर्ने भन्ने त हाम्रो आन्तरिक व्यवस्थापनको क्षमता, हाम्रो डिप्लोमेटिक क्यापेसिटी निर्धारण विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्ने, विदेशी नियोगहरूबाट नि विज्ञप्ति जारी गर्ने, एकदम दौडधुपमा लाग्ने भन्दाखेरि त त्यो चाहिँ हामीले व्यवस्थापन एउटा कूटनीतिक क्षेत्रलाई राम्रोसँग व्यवस्थापन गर्न हामी सकेका छैनौँ भन्ने कुराको सङ्केत मात्रै हो भन्छु म। यसमा धेरै बोल्दिनँ। भनेपछि हामी पनि जटिल अवस्थामा हो होइन, हाम्रो क्षमता कमजोर क्षमताका कारणले हामी जटिल अवस्थामा। भनेपछि युक्रेन यही कुरा हाम्रो क्षमता डिप्लोमेटिक क्षमता हाम्रो राम्रो हुन्थ्यो भने यही कुरा हाम्रो फेभरेबल कन्डिसन बन्थ्यो। हामीले यति बेला जुन खालको बुद्धिमत्ता अथवा सतर्कता सावधानी अपनाएनौँ भने जसरी आज रुसले युक्रेनमाथि हमला गरेको छ त्यो घटनाहरूसँग हामी कतै जोखिममा जान सक्ने त्यो सन्देश हामीलाई मिल्छ कि मिल्दैन? आज
मजाले सन्देश मिल्छ। शक्ति राष्ट्रहरूसँगको सम्बन्ध, छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सोचे जस्तो सजिलो सधैँभरि हुँदैन। नम्बर 1 यसको लेसन, जुनै पनि बेला जुनसुकै बेला पनि अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा ती सम्बन्धहरूलाई निश्चित दूरी र निश्चित निकटताका आधारमा व्यवस्थित गरिनुपर्छ। एउटा चिन्ता चासो चाहिँ हामी जटिलतातिर जाँदैछौँ, जटिलतातिर हाम्रो अयोग्यताका कारण जाँदैछौँ। त्यसकारण हाम्रो अयोग्यताका कारण हामी जटिलतातिर जाँदैछौँ। कुनै पनि राष्ट्रको चासो नेपालप्रति हुने कुरा नराम्रो होइन, तर त्यो चासोलाई हामीले कसरी व्यवस्थापन गर्न सकेका छौँ त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा हो। र अहिले जुन हाम्रो आजभन्दा 10 वर्ष अगाडिको जुन शान्त खालको डिप्लोमेसी थियो, आज हामी बारेमा अरू मान्छेहरूले बोलिदिनु पर्ने स्थिति आयो नि। हाम्रो बारेमा अरू कोही किन बोल्छ भन्दा हामी कमजोर भएको हुनाले अरू बोल्छ। तपाईँ दुईजना छिमेकीको बिचमा लडाइँ भएको छ होइन, तपाईँ कुनै छिमेकीलाई त्यो सानो मान्छे छ त्यसलाई नपिट भनेर तपाईँ बोलिदिनुपर्छ भने त त्यो मान्छे कमजोर भएको हुनाले नि तपाईँ बोल्नु भएको छ। आज नेपालको पक्षमा चीन वा नेपालको पक्षमा भारत वा नेपालको पक्षमा अरू मान्छेहरू किन बोल्नु परेको छ भने हामी कमजोर भएको हुनाले। हामी कमजोर यस अर्थमा कि हाम्रो व्यवस्थापकीय क्षमता, डिप्लोमेटिक मिसन चलाउने क्षमता हाम्रो कमजोर भयो। मलाई त त्यो लाग्छ। नेपालको बारेमा आज चीन जसरी बोलिरहेको छ त्यसले केही प्रश्नहरू उब्जाएको हो। त्यसले बोल्नु पर्थेन, बोलिहाल्यो, तर उसलाई चाहिँ नेपालको पक्षमा बोल्नुपर्छ भन्ने लागेर बोल्यो होला होइन। त्यसले चाहिँ अरूलाई भन्नुभन्दा पनि हाम्रो डिप्लोमेटिक क्यापासिटी हामीले स्ट्रेन्थन गर्नुपर्छ भन्ने यसो के म्यासेज हो। नबोलेको भए राम्रो हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्छ। म यो विषयमा आउँछु। आज नेपाल वा मतलब चाइना वा इन्डिया पनि अब अरू कुनै पनि कन्ट्री हाम्रो बारेमा अरू कोही बोल्न नपरोस्, सकेसम्म हामी आफै बोलेर पुगोस् भन्ने चाहिँ हाम्रो मान्यता हुनुपर्छ भन्ने लाग्छ मलाई। यसको लागि नेपालको राजनीतिक दलहरू बढी जिम्मेवार, एकदम गम्भीर र इमान्दार पनि हुनु पर्यो। सत्तामा बस्ने, प्रतिपक्षमा बस्ने र नागरिक समाज हामी सबैको त्यहाँ एउटा एक खालको विकनेस देखिन्छ। निश्चित रूपमा दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। रुसले युक्रेनमाथि हमला गरिसकेपछि यसको बाछिटा हाम्रा जस्ता मुलुकहरूमा कतिसम्म पर्न सक्छ, नेपालको पनि भू राजनीतिक जटिलता बढ्दै गएको छ भने चिन्ता र चासो बढिरहेको सन्दर्भमा आज हामी अर्थविद डाक्टर रमेश पौडेलसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। रुसले युक्रेनमाथि हमला गरेपछि नेपाल जस्ता मुलुकहरूमा पर्न सक्ने असर र प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक अर्थविद डाक्टर रमेश पौडेल स्टुडियोमा जोडिनु भएको छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो यहाँ इन्टरनेसनल ट्रेड र ट्रेड इकोनोमिस्ट होइन, एउटा व्यापार मामला राम्रो जान्नु भएको छ। जसरी आज रसिया र युक्रेन जसरी भिडन्त गयो नि, हजुर, यसको पृष्ठभूमि के थियो, कसरी यो अवस्था आज आयो होइन, जहाँ विश्व अर्थतन्त्र राजनीति जोडिएको छ। हजुर, अब यसमा त के छ भने हामीले यिनीहरूको यी दुईवटा खास गरी युक्रेन र रसियाको इतिहास हेर्नु राम्रो हुन्छ। खास गरी युक्रेन एकदम पछिल्लो इतिहास हेर्यो भने युक्रेन चाहिँ 1991मा जब जति बेला सोभियत सङ्घ विघटन भयो, विघटन भइसकेपछि बनेको राष्ट्र हो युक्रेन। र अहिले आजको स्थितिमा हेर्दाखेरि युक्रेनको क्षेत्रफल हाम्रोभन्दा झन्नै 5 गुणा बढी छ, ठुलो राष्ट्र हो। र जनसङ्ख्याको हिसाबले हामीभन्दा सवाई करोड जस्तो मान्छेहरू त्यहाँ बढी छन् भनेपछि धेरै हिसाबले इकोनोमिक हिसाबले पनि हामीभन्दा धेरै ठुलो राष्ट्र हो युक्रेन। तर युक्रेनभन्दा रसिया अझ ठुलो राष्ट्र हो। त्यो एउटा भूमिका चाहिँ हामीले यताबाट हेरौँ। अनि 91मा यिनीहरू विघटित भनौँ न छुट्टिए, युक्रेन चाहिँ रसियाबाट छुट्टियो। छुट्टिसकेपछि त्यहाँ विभिन्न भाषाभाषीका जनसङ्ख्या बस्ने मध्येको झन्नै 20% जनसङ्ख्या अहिले पनि रसियन भाषा बोल्ने र रसियालाई को मामलाहरूमा सपोर्ट गर्ने खालको पपुलेसन छ। त्यहाँ जनसङ्ख्या त्यस्तो खालको संरचना बनेको छ। त्यो संरचनाको कारण उनीहरूले युक्रेनले ल्याउने बेला बेलाका नीतिहरूमा रसियाको प्रभाव रहिरहोस् भन्ने चाहन्थे। भनेपछि त्यहाँको मेजोरिटी र त्यो 20%भन्दा बाहेक अरू 80% मान्छे प्लस त्यहाँको राज्य सत्ता त के भन्दाखेरि रसियाको प्रभाव हामी त्यहाँबाट भर्खर छुटेको त्यसको प्रभाव घटोस् भन्ने चाहनु, अन्यथा होइन। राजनीतिक हिसाबले त्यो गर्दै गयो र पछिल्लो चरणमा त्यहाँ अब अमेरिका शक्ति राष्ट्रको हिसाबले व्यापार लगायत धेरै कुराको सम्भावना देखिसकेपछि र शीतयुद्धको एउटा धङधङीको कारणले पनि अमेरिकाले युक्रेनलाई सपोर्ट गरेर जाने स्थिति बन्यो। यो गरिसकेपछि 2014मा हो जस्तो लाग्छ, 2014मा उनीहरूको बिचमा एउटा लडाइँ सुरु भयो। आज
यो धेरै ग्यापपछि 8 वर्षपछि भनौँ न अहिले लडाइँ हिजोबाट अस्तिबाट भनौँ न आयो साँझ बिहान कसरी छुट्याउने भन्ने कुरा मात्रै हो। नत्र उनीहरूको एक खालको वार त उनीहरूको 2014 भने 2014 सालबाटै सुरु भएको होइन। त्यो 20% मान्छेहरू युक्रेनको लागि यो वा त्यो हिसाबले समस्या चाहिँ भयो डिप्लोमेटिक मिसनमा हेर्दाखेरि। उनीहरू प्रो रसिया सपोर्टर जस्तो देखियो। अनि त्यो 20% मान्छेको प्रोटेक्सनको लागि रसिया फेरि युक्रेनमा हमला गर्न पुग्यो। यो पृष्ठभूमि हो। म यहीँनिर जोड्न चाहन्छु यसलाई। हामी पनि आज एउटा भूव्यवस्थित राष्ट्र हो जहाँ ठुल्ठुलो इकोनोमी छ, जहाँ चाहिँ भारत चीन हामी बिचमा छौँ र हामी ल्यान्डलक कन्ट्री होइन। र नेपालको भू राजनीतिमा बेला बखत घरि भारतको घरि चीनको पनि प्रभावहरू देखिन थालेका छन्, चाहे वामपन्थी र पार्टीहरूको नाममा हुन्, चाहे नेपाली काङ्ग्रेस अथवा प्रजातान्त्रिक पार्टीहरूको नाममा होस्। यो अवस्थालाई आज पछिल्ला दिनहरूमा पछिल्ला घटनाहरू जोड्नै पर्ने हुन्छ सन्दर्भवश होइन। एमसिसी जसरी आज जोडिएर आउँदा दुई भनौँ विशाल देशहरू हामीसँग जोडिएका छन्, चाहिँ ठोकिएका छन्। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? म त्यही पुग्दै थिएँ। जस्तै अब मैले युक्रेन र नेपालको सन्दर्भमा एउटा कम्पेरिटिभ मतलब डेटाहरू हेर्दाखेरि के देखेँ भने युक्रेन चाहिँ हामीभन्दा क्षेत्रफलको हिसाबले झन्डै 5/5 गुणा ठुलो छ, एउटा नम्बर 1। नम्बर 2 जनसङ्ख्याको हिसाबले हामीभन्दा 1.25 करोड जनसङ्ख्या बढी युक्रेनमा छ नेपालमा भन्दा। र उसको छिमेकी लार्जेस्ट छिमेकी भनेको रसिया हो। क्षेत्रफलको हिसाबले धेरै तर जनसङ्ख्याको हिसाबले पनि बढी, तर अरू हिसाबले हामी जस्तो चेपुवामा उनीहरू थिएनन्। छिमेकीहरू पनि हामीभन्दा धेरै छन् त्यहाँ। अलि एडभान्स इकोनोमिक स्टाटस पनि राम्रो आर्थिक हिसाबले होइन। त्यसपछि अब हाम्रोभन्दा अझ बढी अलि साङ्ग्रो खालका भाषाभाषी सङ्ख्या कम, हामी जस्तो धेरै डाइभर्स पनि होइन। पूर्व रसियाबाट छुट्टिएको एउटा देश हो त्यो हिसाबले। हाम्रोभन्दा कम हिस्ट्री एक हिसाबले गर्दाखेरि आधुनिक इतिहास हेर्दाखेरि होइन। तर त्यत्रो हामीभन्दा ठुलो राष्ट्रलाई पनि एउटा छिमेकी राष्ट्र त्यसरी पेल्न सक्दो रहेछ भनेपछि जसरी हामीले युक्रेन र रसियाको कम्पेरिजन गर्छौँ त्यस्तै गरी हामीले नेपाल र चाइनाको वा नेपाल र भारतको कम्पेयर गर्ने भने हामी त कता हराउने जस्तो कन्डिसनमा छौँ। प्लस हाम्रो भूपरिवेष्टित एउटा ल्यान्डलकनेसको कारणले गर्दा पनि हाम्रो जटिलताहरू अझै अप्ठ्यारो छ। त्यसले गर्दा हामी संवेदनशील चाहिँ हुनुपर्छ है। कुनै पनि बेला इन्डियाले र चाइना दुईटै छिमेकीहरूले हार्ड पावरमा विश्वास गर्ने स्थिति बन्न सक्यो भने हामीलाई धेरै हिसाबले अप्ठ्यारो हुन्छ। त्यो बेलामा हामीले ज्यान कसरी बचाउने एक हिसाबले इकोनोमीलाई कसरी बचाउने, हाम्रो जनसङ्ख्यालाई कसरी प्रोटेक्ट गर्ने, हाम्रो भूगोललाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुरामा हामी बाहिर हल्ला नगरिकन स्ट्राटेजिक मुभमा चाहिँ चल्नुपर्छ। र त्यो हिसाब चाहिँ के हो भने देशको सीमानाकाहरूलाई कसरी व्यवस्थित गर्ने, जनसङ्ख्याहरूलाई कसरी व्यवस्थित गर्ने, कस्ता मान्छेहरूलाई नागरिक दिने, कस्ता मान्छेलाई राजसत्तामा पुर्याउने, कस्ता मान्छेलाई चुनाव जिताउने, यी कुराहरू चाहिँ ती सबै कुराहरूको जगमा यी कुराहरूले काम गरेको हुन्छ। त्यसले गर्दा यो कुरामा जनसङ्ख्या सचेत भनौँ न जनप्रतिनिधि, जनसङ्ख्या, नागरिक समाज अझ बढी सचेत हुनुपर्ने जरुरी छ। हामी लडेर सधैँभरि त्यो मेसिनै चलाएर भने मेसिन गनबाटै भुटेर त्यो सबै कुरो त सम्भव छैन। आन्तरिक लडाइँमा मात्रै हामीले वर्षौँ खर्च गऱ्यौँ भने त्यो कुरामा हाम्रो ध्यान पुग्दैन। त्यसले गर्दा हाम्रो छिमेकीहरूसँग कम्तीमा एउटा खालको रिलेसन हामी कसरी बाँच्ने हो त? रिलेसन राखेर मात्रै बाँच्ने हो कि अथवा चाहिँ भनौँ न शक्ति आर्जन गरेर बाँच्ने हो कि हार्ड पावर गेन गरेर? त्यसमा त हामी पक्कै जाँदैनौँ। हामी त डिप्लोमेटिक तरिकाले नै बाँच्न चाहन्छौँ, दुइटैलाई सन्तुलनमा लिएर जान चाहन्छौँ भनेपछि त्यो खालको व्यवहारमा हामी सजग हुनु पर्यो। एमसिसीमा कता कहीँ हामी छिचलिएका छौँ कि हामीले जुन ढङ्गले त्यसलाई त्यो विवादलाई व्यवस्थापन गर्न जानेनौँ कि त्यसले गर्दा यो वा त्यो ढङ्गले हामी एक्सपोज हुँदैछौँ कि यो चाहिँ खतराको विषय हो। यो लम्बिँदै गयो भने हामी पनि युक्रेनको अवस्थामा 2 वर्ष 4 वर्ष 6 वर्ष 8 वर्ष 10 वर्ष लाग्ला त पुग्न सक्छौँ। त यी बारेमा हामी सजग चाहिँ हुनुपर्छ। कुनै पनि कुराको विरोध गर्दा पनि त्यसका सीमा हुन्छन्, ल्याउँदा समर्थन गर्दा पनि त्यसका कुरा दुईटै कुराका सीमा हुन्छन् भन्ने कुरा मूल रूपमा नागरिक कर्मीहरूले, मूल रूपमा राजनीतिक कर्मीहरूले बुझ्नु जरुरी छ। भनेपछि नेपाल पनि भोलिको दिनमा हाम्रो जटिलताहरू थपिँदै गयो, हाम्रो संवेदनशीलता कमजोर भयो, हाम्रो बुद्धिमत्ता ध्यान पुग्न सकेन, राजनीतिक नेतृत्वको हाम्रो कूटनीति कमजोर भयो भने युक्रेन जस्तो हामी भोलिको दिनमा कता चेपुवामा पर्न सक्ने अवस्था आउन सक्छ। मजाले हाम्रो भौगोलिक एउटा संवेदनशीलता छ। हामी आर्थिक रूपमा पनि हामी विभिन्न हिसाबले म भन्छु जनसङ्ख्या कम्पोजिसनको हिसाबले पनि हामी फ्राजाइल स्थितिमा छौँ होइन। मैले त्यही भएर नागरिकताको कुरा तपाईँलाई भने होइन। फिजीको इक्जाम्पल त मैले सुन्नु भएको छ। कति पर्सेन्ट उत्तरबाट पनि तिब्बतीयनहरू पनि आउने क्रम छ र दक्षिणतर्फबाट पनि आउने क्रम छ। दुवैतिरबाट रोक्नुपर्छ यो कुरा त किनकि हाम्रो भूगोल अस्ट्रेलिया वा क्यानाडा वा युएसएको जस्तो छैन, हामीलाई त्यो सुविधा छैन। मैले यहाँको प्रश्न यहाँले जुन चाहिँ राख्नुभएको जटिलतासँग जोड्न चाहन्छु। उत्तरी नाकाहरूबाट पनि
उत्तरतर्फका नागरिकहरू तिब्बतीयनहरू होस् अरू विभिन्न खालका मूलका नागरिक होस् आउने क्रम छ। दक्षिणतर्फबाट नि भारतीय मूलका नागरिक भारतीयहरूले यहाँ नागरिकता लिने क्रम बढेको अवस्था छ। यो तपाईँले उठाइ पनि सक्नुभयो। भनेपछि यी जटिलतालाई नेपालको कुटनीतिक तहबाट तहबाट राजनीतिक तहबाट के कस्तो कुराहरूमा संवेदनशील हुनुपर्छ? कामको लागि आउने, व्यापारको लागि आउने कुरालाई, पुँजीसहित आउने कुरालाई हामीले वेलकम गर्नुपर्छ। हामी अहिले 21औं शताब्दीको पनि अब तेस्रो दशकमा प्रवेश गऱ्यौँ होइन। एकदमै आइसोलेटेड भएर त हामी बस्न सक्दैनौँ। तर जुन नागरिक, जन्मसिद्ध नागरिकको हक भन्छौँ नि हामीले, जो परम्परादेखि भन्दै आएको जुन नागरिकताको हक छ नि, त्यो हकलाई हामीले अलि व्यवस्थित गर्नुपर्छ। एकातर्फ हामीले चाहिँ यहाँबाट बाहिर पढ्न गएर बाहिर रोजगार गएका मान्छेहरूलाई विदेशी भन्दैछौँ, अर्कोतर्फ रात बिरात पस्ने मान्छेहरूलाई नागरिकता दिँदैछौँ। यो दुईटाको सन्तुलन मिलिरहेको छैन। हाम्रा युवाहरू चाहिँ पलायन भइरहेका छन् युरोप, अमेरिका, अस्ट्रेलियामा होइन। हजुर, हाम्रो धेरै युवा खाडी मुलुकमा छन्। उनीहरूलाई हामी विदेशी भनेर जबरजस्ती टिका लगाइदिन्छौँ। हाम्रा कतिपय नेताहरूको क्रियाकलाप हेर्नु त गएको 10 वर्षमा उहाँहरूले के भन्नुहुन्छ, विदेशको भनौँ न एउटा रेसिडेन्सी लिएर काम गर्ने भिसा हो जुन 3 वर्ष वा 4 वर्ष, कुनै देशमा 3 वर्ष कुनै देशमा 4 वर्षमा नवीकरण गरेर बस्नुपर्छ। त्यो भिसा लिएको मान्छेलाई हामीले चाहिँ विदेशी बनाउँदैछौँ होइन। नाङ्गो शरीर लिएर एउटा साइकल बोकेर वा कुनै अन्तर्राष्ट्रिय आतङ्ककारीहरूसँग साँठगाँठ सम्बन्ध राखेर नेपालमा अस्थिर बनाउन चाहने एउटा शक्ति चाहिँ नेपाल भित्री भने उसलाई हामी ससमान वा हाम्रो संयन्त्र कमजोर संयन्त्रका कारण उसलाई नागरिकता दिँदैछौँ। यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउनेवाला छ? त्यसले गर्दा हामी नागरिकताको सवालमा अरू ठुला राष्ट्रहरूभन्दा बढी संवेदनशील बन्नुपर्छ। त्यो संवेदनशील बनिएन भने त्यहाँ रसियाको 20% पपुलेसन जस्तै वा फिजीको चाहिँ मेजोरिटी अफ द पपुलेसन एउटा इन्डियन ओरिजिनको हुँदाखेरि देखिएको समस्या जस्तै भोलि नेपालमा पर्न सक्दैन भन्न सकिँदैन। भन्छ नेपाल पनि युक्रेन बन्न सक्ने सम्भावना, युक्रेन वा अरू यस्तै फ्राजाइल देश बन्न सक्छ, त्यो खतरा सक्छ। त्यसको लागि हाम्रो राजनीतिक तहले कस्तो खालको सोच, त्यो खालको गाम्भीर्य त मैले भेटेको छैन अनेस्टली भन्दाखेरि अहिलेको राजनीति, कुनै पनि राजनीति। तर अहिलेको देशमा जस्तो यहाँले भन्नु पनि हामी कहाँ दुईवटा ध्रुवीकरण देखेको छ। पुँजीवादीहरू अथवा प्रजातन्त्रवादीहरूको एउटा एक खालको सोच अथवा दक्षिणतर्फ भारत, अमेरिका लगायतका मुलुकहरूमा फर्किएको देखियो भने वामपन्थी सोच भएका वामपन्थी पार्टीहरू उत्तरतर्फ होइन चिनिया पार्टीहरूतर्फ फर्केको देखियो नि त। यो त प्रष्ट देखियो। त्यो चाहिँ नामले कम्युनिस्ट वा नामले काङ्ग्रेस भन्नेहरूलाई त्यो चाहिँ एउटा आवरण चाहिँ दिलाएको छ होइन। जस्तै अहिले चाइनाकै कुरा गर्ने भने कम्युनिस्ट पार्टी चाहिँ हो, तर पुँजीवादको विकासको चरणको हिसाबले हेर्दाखेरि त्यो धन्य अमेरिकासँग कम्पिटिसन गर्ने एउटा राष्ट्र त हो नि। भारतलाई हामीले चाहिँ अलि बढी पुँजीवादी राष्ट्र भन्छौँ, तर उसका नीतिहरू बढी प्रोटेक्टिभ थिए। आजभन्दा अझै पनि चाइनाको तुलनामा धेरै प्रोटेक्टिभ छ भनेपछि नीतिको हिसाबले, व्यापारको नीतिको हिसाबले इन्डिया अलि बढी सोसलिस्ट देखिन्छ, चाइना पुँजीवादी देखिन्छ। राजनीतिक फिलोसफीमा विश्वास गर्ने हिसाबले चाइना चाहिँ सोसलिस्ट देखिन्छ, इन्डिया चाहिँ क्यापिटलिस्ट देखिन्छ होइन। तर नेपालमा त्यो हिसाबले हेर्ने पनि अलि होइन कि त्यो फ्लेभर चाहिँ आउँछ तपाईँले भने जस्तो। कम्युनिस्ट पार्टीहरूले उत्तरको सपोर्ट गर्ने अनि क्यापिटलिस्टहरूले नेपाली कङ्ग्रेसलाई कतिपय होइन मधेसवादी दलहरूले दक्षिणको सपोर्ट गर्ने वा अमेरिकाको सपोर्ट गर्ने त्यो लबी चाहिँ देखिन्छ। तर त्यो राष्ट्रको लागि धेरै फाइदाजनक हो जस्तो मलाई लाग्दैन। यो खालको टकराव बढाउनु आवश्यक छैन। अझ एमसिसीमा त त्यो जनावश्यकै छैन। एमसिसीमा जोडेर उत्तर र दक्षिणलाई अलग अलग गराउनु पर्ने कुनै कारणै छैन। एक खालको मान्छेहरू एमसिसी लियो भने बिआरआई पनि लिनुपर्छ भन्छन्, अथवा बिआरआई लियो भने एमसिसी पनि लिनुपर्छ भन्लान् होइन। एक थरी मान्छेले एमसिसी मात्र लिनुपर्छ, बिआरआई लिनुहुन्न भन्ला। एक थरी मान्छेले बिआरआई लिनुपर्छ, एमसिसी लिनुहुन्न भन्ला। त्यसले खासै राजनीतिकमा अर्थ राख्दैन। यी सबै परिदृश्यहरूलाई हेर्दा त हामी खतराको भुमरीमा त रहेछौँ। व्यवस्थापन गर्न जानेनौँ भने हामी खतराको भुमरीमै पर्नेवाला छौँ। त्यही भएर अलि होसियारीपूर्वक हाम्रा डिप्लोमेटिक मिसनहरूले, हाम्रो राजनीति स्वयंले, नागरिक समाजले अलि गम्भीर भएर काम गर्नुपर्छ। नेताहरूले बोलेकै कुरालाई पछि लाएर नारा जुलुस गरेर सबै कुरो नारा जुलुस सडकबाट समाधान निकाल्ने हिसाबले गएर अबको दुनियाँ पार लाग्दैन। यदि संवेदनशील विषयहरूमा हाम्रो राजनीतिक पार्टीहरू किन जिम्मेवार बन्न नसकेको होला? त्यो जिम्मेवारी बोध चाहिँ के गरेर आउने मैले बुझेको छैन। उमेरले पनि उहाँहरू छलफल गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, रातारात छलफल भइरहेको छ। आधारमा भन्दा पनि यहाँ हाइपोथेटिकल कुराहरू जोडेर कुनै पनि कुराको विरोध वा समर्थन गर्ने प्रवृत्ति बढी बन्यो। कसले चर्को भाषामा, सबैले बुझ्ने भाषामा चर्को गरी ढाँट्न सक्छ, त्यही नेता बन्ने प्रवृत्ति जुन हामी कहाँ गएको 30 वर्षमा हुर्कियो त्यसैको परिणाम हो भन्ने लाग्छ। देश अप्ठ्यारो परेको अवस्थामा लोकप्रियता भन्दा पनि वास्तविकतातिर जानु पर्यो होइन? एक्ज्याक्टली। सधैँभरि मेच्योर पोलिटिक्स गर्ने मान्छे वास्तविकतामै जानुपर्छ। वास्तविकता जानु पर्यो। हामी कुन अवस्थामा छौँ, कुन परिवेशमा छौँ। हामी लोकप्रियताकै भनौँ दल पार्टी विशेष लोकप्रियता होइन नेताको विशेषता भन्दा पनि एउटा
राष्ट्रको आजको आवश्यकता, अप्ठ्यारो अवस्था, जटिलतालाई निकास त खोज्नु पर्यो नि। पर्यो। चर्को भाषण गर्ने मान्छे राम्रो नेता भन्ने मानसिकताबाट आम नागरिक मुक्त हुनुपर्छ। ज्ञान, उसले लिने मेच्योर एउटा दृष्टिकोण, उसले गर्ने तथ्यहरूको विश्लेषण, त्यसका आधारमा मान्छे छान्ने प्रयत्नको प्रचलनको विकास गरिएन भने देश यस्तै भट्कालमा पर्दै जान्छ। जटिलता गएको 7 दशकको हाम्रो उपलब्धि के छ भनेर हेर्ने भने राजनीतिमा हामीले लोकतन्त्र पाछौँ, तर आर्थिक रूपमा के भन्ने कुरा ठुलो गम्भीर प्रश्न छ। लोकतन्त्र पनि राजनीतिक पार्टीहरूले निर्णय गरिरहेका छन् कि व्यक्तिभर मुठीभरका मान्छेहरूले निर्णय गरिरहेका छन् भन्ने कुरा पनि अर्को प्रश्नवाचक चिन्ह सबैको सामु छ। यही कारणले गर्दा हाम्रो जटिलतालाई बुझ्ने कुरामा समस्या छ। यस्तो जटिल अवस्थामा विषयका विज्ञहरू हैन, जो व्यक्ति अनुभवी छन्, विज्ञ छन्, हरेक खालको नागरिक समाजका बुद्धिजीवीहरूसँग सरसल्लाह लिनु पर्यो। मुलुक अप्ठ्यारो अवस्थामा जान सक्छ। कति एमसीसीको बारेमा मैले थोरै जोडेँ। एमसीसीकै बारेमा लिने वा नलिने भन्ने कुरा श्रीलङ्कामा त्यत्रो लामो विवाद हुँदाखेरि त्यहाँ विज्ञहरूको समूहले नलिने भनेर निर्णय गर्यो। नेपालमा यत्रो विवादका बीच कुनै विज्ञलाई सोधेर कुनै प्रधानमन्त्रीले वा अर्थमन्त्रीले वा कुनै एउटा इन्ट्राक्सन प्रोग्राम गरेको थाहा पाउनु भएको छ? नेताहरूलाई जे मन लाग्यो त्यति बोल्दैमा राष्ट्रको प्रोग्राम हुन्छ? त्यो त हुँदैन। भएको त्यही भयो। केही राजनीतिक पार्टीको मुठीको कार्यक्रम भएको छ, नागरिक समाजसँग, बुद्धिजीवीहरूसँग, विज्ञहरूसँग परामर्श गरिएको छैन भन्ने तपाईँको गुनासो हुने। महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण अनुभव र चोटिला प्रश्नहरू पनि राख्नुभयो। यसको लागि धन्यवाद। हुन्छ, धन्यवाद नवराजजी, तपाईँको समय न्युज 24लाई पनि मेरो हार्दिक धन्यवाद। हस्, धन्यवाद। आजको इस्यु अफ द डेमा हामीले रुसले युक्रेनमाथि हमला गर्दा आज नेपाल पनि भू राजनीतिक जटिल अवस्थामा रहेको छ। यस्तो बेलामा हाम्रा राजनीतिक दलहरू, नागरिक समाज र बुद्धिजीवीहरू कमसेकम एकै ठाउँमा आएर एउटा मिलनबिन्दु खोज्न आवश्यक छ। सहमति र सहकार्यका साथ अगाडि बढौँ। मुलुक जटिल अवस्थामा रहेको छ भन्ने चिन्ता, चासो व्यक्त गर्नुभएको छ। यसको लागि पनि धन्यवाद। हामीसँग अर्थविद डाक्टर रमेश पौडेल जोडिनु भएको थियो। उहाँ तुरिन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका सहप्राध्यापक हुनुहुन्छ। आजको इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।